आज साना भन्दा पनि साना नानी बाबुहरूलाई यदि हामीले विश्वको गरिब ठाउँ कुन हो भनी सोध्छौँ भने बच्चाहरूले समय नै नलिकन अफ्रिका भन्ने गर्छन्। र यदि सामान्य ज्ञान तथा समसामयिक विषयमा रुचि राख्ने कुनै व्यक्तिलाई यसै प्रश्नलाई थोरै संशोधित गरेर अफ्रिकामा गरिबीको आगमनको कारण के भनी सोध्यो भने प्राय आउने उत्तर भनेको भ्रष्टाचार, उपनिवेशीकरण, आन्तरिक द्वन्द्वले गर्दा हो भनेर। यी कुराहरू सतै रूपमा त सही छन् र अफ्रिकामा गरिबीको आगमनलाई पुष्टि पनि गर्छन्। तर साथी हो, यी सरल भाषामा बोलिने कारकहरूले चुरो कुरा भने खुलाउँदैनन्। आखिर एसियाली दक्षिण अमेरिकी देशहरू पनि युरोपेली शक्तिका उपनिवेश भएकै थिए। तर स्वतन्त्रता पश्चात यी देशहरूले आर्थिक र सामाजिक पाटोमा धेर थोर सुधार गर्दै आएका छन्। तीव्र सुस्त जुनै गतिमा भए पनि यी देशहरू विकासोन्मुख छन्। तर यो ट्रेन्ड विपरीत अफ्रिकी मुलुकमा भने स्वतन्त्रता पश्चात दिनानुदिन आर्थिक सामाजिक स्तर घट्दो छ र कतिपय देशमा त अकल्पनीय गरिबी छ, जसकारण जनताहरूले धाक मारेर तिर्खा मेट्न पनि नसक्ने अवस्था छ। त्यति मात्र होइन साथी हो, सामाजिक सुरक्षा त के न्यून भन्दा न्यून मानव अधिकार पनि यी देशमा छैनन्। सुन, हीरा र विभिन्न धातुका सघन खानीहरू, विश्वको दोस्रो ठुलो वर्षावन कङ्गो वर्षावन, पर्यटकीय दृष्टिकोणबाट हेर्ने हो भने विविध वन्यजन्तुको वासस्थल भए तापनि मानिसको आय, आयु, स्वास्थ्य, सरसफाई, आधारभूत सुविधा, खानेपानीको पहुँच किन थोरै छ त? सारा विश्वलाई छाडेर अफ्रिकी मुलुक नै किन यस्ता भए त? अफ्रिका मात्र एउटा ठुलो अपवाद भएकाले सम्भवतः यसको उत्तर पनि अफ्रिका भित्र नै लुकेको छ होला। हो साथी हो, यसको उत्तर अफ्रिकामा नै लुकेको छ, अफ्रिकी भूगोलमा। यो भिडियो निर्माणका लागि आइडिया एटलस प्रो च्यानलद्वारा लिइएको। यस विषयलाई अझ विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने एटलस प्रोद्वारा निर्मित भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिइएको छ, चेक गर्नुहोला। हो साथी हो, उपनिवेशीकरण, भ्रष्टाचार र आन्तरिक द्वन्द्व जस्ता कारकको जननी अफ्रिकाको भूगोल नै हो भन्ने यस थ्योरीले बताउँछ। मैले तपाईहरुलाई सिधा उत्तर दिएँ भूगोल। न त यो उत्तरले युरोपेली उपनिवेश काल, न त आन्तरिक द्वन्द्व वा गृह युद्धको बारेमा उत्तर खुलाउँछ। आउनुहोस् साथी हो, भूगोलको माध्यमबाट नै हामीले यी सबै दोयम कारकलाई सम्बोधित गरौँ। हामीलाई यो कुरा थाहा छ कि अक्षांश यानि कि ल्याटिट्युडले कुनै ठाउँको जलवायुको स्थितिको पहिचान गर्न अहम भूमिका खेल्छ। यही ल्याटिट्युडको भिन्नताले नै गर्दा भूमध्यदेखि रेखामा न्यानो र वर्षाती मौसम हुन्छ भने ध्रुवहरूमा प्राय चिसो र सुक्खा हुने गर्छ। यदि युरासिया महादेशलाई हामीले भौगोलिक दृष्टिले हेर्ने हो भने युरासिया महादेशको उत्तर दक्षिणी लम्बाई भन्दा पूर्व पश्चिमी लम्बाई धेरै भएको पाइन्छ। युरासियामा जलवायुको विभाजनलाई साह्रै सरल तरिकाले बुझ्न मिल्छ, जस्तै उत्तरी पोलार क्लाइमेट, युरोपेली र पूर्वीय टेम्परेट क्लाइमेट, मरुभूमि, ट्रोपिकल क्षेत्र, तिब्बती अल्पाइन क्लाइमेट। यही जलवायु विभाजनले मुख्य सभ्यताको पनि विभाजन गर्छ। पूर्वीय टेम्परेट चाइना, ट्रोपिकल भाग इन्डिया, मरुभूमि मुस्लिम समुदाय, पश्चिमी मेडिटेरियन युरोप। यो देख्न साथ हामीले हावापानी र सभ्यताको फैलाव एक आपसमा निकै आधारित रहेको बुझ्न सकिन्छ, किनभने उस्तै क्लाइमेटिक परिस्थितिमा बस्ने मानिसहरूको जीवनयापन निकै मिल्दोजुल्दो हुन्छ। यसले गर्दा मानिसमा एकताको विकास हुन्छ, जसले गर्दा एकीकृत भाषा, संस्कृति, धर्मको पनि विकास हुन्छ। एउटा रमाइलो केस हेरौं, जस्तै मंगोलहरूले मरुभूमि क्षेत्रलाई निकै सहज रूपले अधीनस्थ गरे, तर टेम्परेट क्लाइमेटको चाइनालाई कब्जामा राख्न सकेनन्। कारण थियो फरक जलवायु। मरुभूमि जलवायुमा उनीहरू मौलाए, तर अरू क्लाइमेटमा चाहिँ टिक्न सकेनन्। उस्तै हावापानी भएको ठाउँमा कल्चरल एक्सचेन्ज छिटो हुने रहेछ भन्ने कुरा हामीले बुझियो। साथीहो, अफ्रिकाको भौगोलिक परिस्थिति युरासियाको भन्दा फरक छ। अफ्रिकाको हकमा पूर्व पश्चिमी चौडाई भन्दा उत्तर दक्षिणी लम्बाई तुलनात्मक रूपमा लामो छ। मैले यसरी कुरा सुरु गर्नुको कारण के हो भने अफ्रिकाको चक्लाई थोरै र लम्बाई धेरै भएको कारणले अरू महादेशको तुलनामा अफ्रिकाको क्लाइमेट चेन्ज घनत्व धेरै छ। विस्तृत रूपमा भन्न पर्दा उत्तर अफ्रिका मेडिटेरियन क्लाइमेटबाट सुरु हुन्छ र दक्षिणतिर जाँदै गर्दा सेमी डेजर्ट आउँछ, अनि पूर्ण डेजर्ट आउँछ। यस भागमा सहारा मरुभूमि पर्दछ, अनि फेरि सेमी डेजर्ट आउँछ, यसलाई सहेलको नामले पनि चिनिन्छ। अनि घाँसे मैदान आउँछन्, त्यसपछि रेन फरेस्ट आउँछ, फेरि घाँसे मैदान देख्न सक्छौ, अनि फेरि सेमी डेजर्ट, अनि फेरि डेजर्ट, फेरि सेमी डेजर्ट, त्यसपछि देख्न सक्छौ मेडिटेरियन। उचाइको पनि लेखाजोखा गर्ने हो भने त कति धेरै क्लाइमेटिक क्षेत्रहरू। यस्ता धेरै क्लाइमेटिक कन्डिसनहरू हुँदा हरेक क्लाइमेटमा मौलिक र पृथक सभ्यताहरूको विकास हुन थाल्यो। मरुभूमि, घाँसे मैदान, रेन फरेस्टको फरक हावापानीले फरक जीवनशैलीको माग गर्थ्यो। त्यसकारण अफ्रिकी भूमिमा सभ्यताको विविधता देखिन थाले।
मरुभूमि, रेन फरेस्ट आदि भित्रै पनि भिन्न भिन्न जनजाति समूहहरू बन्यो। सानो क्षेत्रफलमा सीमित यी जातीय समूहहरू टाढा टाढासम्म फैलिन पाएनन्। यी समूह सानो ठाउँमा सीमित भई बसे। त्यसकारण अफ्रिकी भूमिमा मुगल, मंगोल, अटोमन जस्तो गरी साम्राज्य विस्तार हुन सकेन र सासाना भागमा जनजातीय संरचनामा शासन चल्यो। अफ्रिकी साम्राज्य मध्ये ठूला मानिएका इजिप्ट र मालीले पनि आफ्ना भौगोलिक सीमा पार गरे भनेर भन्नु गलत हुन्छ। इजिप्ट नील नदी बेसिन पार जान सकेन र माली सहेल रेखा पार गर्न सकेन। तसर्थ विविध जलवायुले गर्दा अफ्रिका साना साना राज्यमा बाँडियो। हार्वर्ड युनिभर्सिटीद्वारा प्रकाशित गरिएको यो नक्साले निश्चित जनजातिको बाहुल्य रहेको सत्तारूढ क्षेत्र देखाउँछ। यी सयौं जातीय राज्यका आफ्नै मौलिक परम्परा, जीवनयापन र संस्कृति हुने गर्थ्यो। यस्तो अवस्था निर्माण गर्नुको श्रेय अफ्रिकी जलवायु र भौगोलिक विविधतालाई नै जान्छ। यी सबै जनजाति एक अर्कासित भौगोलिक रूपले आइसोलेटेड जीवनयापन गर्दै आएका थिए। यसकारण भूगोलले गर्दा यी जनजातीय समूह एक आपसमा व्यापार, सञ्चार र आइडिया साटासाट गर्नबाट वञ्चित भए। यही कारणले गर्दा अफ्रिकामा प्रविधिको द्रुत विकासमा बाधा पुग्न गयो। 16औं शताब्दीताका युरोपेली साम्राज्यहरूमा आफ्नो देशभित्र प्राकृतिक स्रोतको कमी खड्किएपछि उनीहरू विभिन्न स्थानमा गएर बन्दुक वा कूटनीतिको भरमा आफ्नो साम्राज्य निर्माण गर्न थाले। मजबुत सैन्य शक्ति र प्रशासनिक एकता नभएका कारण अफ्रिकी जनजातीय समूहलाई अधीनस्थ गर्नु युरोपका निम्ति कुनै ठूलो कुरा थिएन। फ्रान्स, बेलायत, जर्मनी लगायत थुप्रै देशले अफ्रिकी भूमिमा कब्जा गर्न थाले। अब आइसोलेटेड ट्राइबहरू युरोपेली शक्तिका छातामुनि थिए। फ्रान्स, जर्मनी, बेल्जियम, बेलायत आदि देशले बर्लिन कन्फरेन्सद्वारा आपसी द्वन्द्व रोक्नका लागि एक स्पष्ट सीमाले आफूले कन्ट्रोल गर्ने जमिन छुट्याएर एक नयाँ नक्सा सार्वजनिक गरे। प्रशासनिक रूपमा गरिएको त्यस भूमि बाँडफाँडले एकै जाति अनि एकै बस्तीका मानिसलाई दुई देशमा विभाजित गरिदियो र अलग अलग ट्राइबलाई एउटै देशमा गाभिदियो। मसाई समुदायलाई केनिया र तान्जानियाको सीमाले टुक्रायो। 4 करोड जनसङ्ख्या भएको योरुबा समुदाय 4वटा देश नाइजेरिया, घाना, बेनिन र टोगोमा बाँडिन पुगे। 7 करोड जनसङ्ख्या भएको हौसा समुदाय नाइजेरिया र नाइजरमा बाँडिन पुगे। माली देशमा मरुभूमि, घाँसे मैदान र जंगलमा मौलिक हिसाबले बसोबास गर्ने र एक अर्कासँग कुनै सम्बन्ध नभएको समुदायहरूलाई एउटै राष्ट्रका नागरिकको दर्जा दिइयो। अरु थुप्रै ठाउँमा विभिन्न जात जातिलाई खुकुलो प्रशासनिक डोरीले बाँध्न खोजियो। बिना अनुसन्धान राखिएको यस सीमा रेखाले देशभित्र एक अर्का जाति बीच द्वेष उत्पन्न गरायो र त्यही द्वेष कति ठाउँमा गृह युद्धमा पनि परिणत भयो। विविधताले प्रशासनिक छत सहन सकेन। यस थ्योरीलाई साथ दिने अर्को एउटा उदाहरण राख्न चाहन्छु। इथियोपिया जस्तो भौगोलिक समानता भएको अनि निकै कम विविधता भएको देशमा एकै प्रकारका जातिहरू बसोबास गर्ने भएकाले कुनै कोलोनियल शक्तिले त्यो एकता तोड्न सकेन र कुनै साम्राज्यले पनि इथियोपियालाई आफ्नो उपनिवेश बनाउन सकेन। स्वतन्त्रता पश्चात भौगोलिक विविधता कम भएका देश जस्तै इजिप्ट र साउथ अफ्रिका आज मौलाइरहेका छन्। सूक्ष्म रूपमा हेरेपछि भूगोलले कसरी अफ्रिकालाई आज गृह युद्धमा धकेलेको रहेछ भन्ने हामीले बुझ्न सक्यौं। अफ्रिकाको यस्तो हालत हुनुमा अफ्रिका आफै दोषी रहेछ भनेर हामीले बुझ्न सक्यौं।